राखी भगवान बुद्धले दर्शाएर जानुभएको सही सत्य धर्म देशनालाई प्रदान गरिदिनुका निम्ति हामी आयोजक समिति लगायत सम्पूर्ण धर्ममित्रहरूको प्रतिनिधित्वबाट सनम्र बिन्ती वन्दना गर्दै धर्म देशना याचना गर्दछौँ। पूजनीय गुरुवन्दीजीहरू, साधु साधु साधु। दुःख पत्ता छने दुःख होन्तु सबै विपानिनो, दुःख पत्ता रोगन्तर कल्प सतन्तर कल्प, दुर्भिक्षन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। मैत्री र करुणालाई अगाडि सारी धर्म देशनालाई प्रारम्भ गर्नुभन्दा अगावै वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई कोटि कोटि वन्दना। नमो तस्स नियानिकस्स धम्मस्स, नमो तस्स अठ्ठरीय पुग्गल महासङ्घस्स। त्रिरत्नमा एकसाथ फेरि पनि वन्दना गर्दै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सिनाउने सुकाउने सबै गुरुवर भन्तेजीहरूको आशीर्वादलाई शिरोपर धारण गरी सधर्म प्रेमी योगीहरूप्रति दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज बुद्ध सम्वत 2566 विक्रम सम्वत 2079 साल श्रावण आज 26 गते बिहिबार साँझ 8 बजे भनौँ र इस्वी सम्वत 2022 अगस्त 11 तारिक थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित यस जुम अनलाइन धर्म देशनामा यहाँहरूलाई स्वागत छ। यहाँबाट उपदेश गरिएको त्यो उपदेशलाई राम्ररी सुन्न सकोस्, बुझ्न सकोस् र व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई फेरि पनि अगाडि सार्दै कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने भगवान शास्ताको त्यो मङ्गल पदेशको त्यो वचनलाई शिरोपर धारण गर्दै समय अनुकूल धर्म सवर्ण गर्न अति उत्तम मङ्गल हो। असुना सुनाती नसुनेको कुरा सुन्न पाइने, सुना परि यो दापेती सुनिसकेको कुरा भए अझै स्पष्ट हुने अति नै कल्याणकारी धर्मोपदेश। दिठिङ उजुङ करोति आफ्नो मनमा भएका ती दृष्टिहरू सम्यक दृष्टि भएर जाने। कङ्खा वितरती मनका ती शङ्का उपशङ्काहरू हटेर जाने, विशारदता प्राप्त हुने,
निर्णय गर्ने क्षमता प्राप्त हुने, अरूको आड लिन नपर्ने, चित्तं मत्त पसादेति, भगवान शास्त्रको सत्य धर्मोपदेश श्रवण गर्दाखेरि चित्त मुदित भएर आउने, प्रसन्न भएर आउने, प्रफुल्लित भएर आउने। एवं प्रकारका धर्मानी संस्थाहरू धेरै छन्। त सधर्म प्रेमीहरूलाई हिजो पन्या नरानङ रत्नङ, नरानङ नर नारीहरूको रत्नङ रत्न भनेको पन्या प्रज्ञा हो भनेर हिजो लगभग 1 घण्टा धर्मोपदेश गरे। आज पनि म सोही विषयलाई नै लिएर धर्मोपहार दिन गइरहेको छु। त चेतनशील प्राणीहरूमा मनुष्यलाई सर्वोत्तम सर्वश्रेष्ठ प्राणी भनिन्छ। चेतनशील प्राणीहरू मध्येमा मनुष्यलाई श्रेष्ठतम प्राणी भनिन्छ। किन यसरी भनियो त भन्दाखेरि प्रज्ञाको यो विशेषता हो जसले मानिसलाई सम्पूर्ण प्राणीहरूमध्ये श्रेष्ठतम बनाइदिन्छ। प्रज्ञाले गर्दा, ज्ञानले गर्दा हैन र काय बलबाट तुलना गर्ने हो भने त हामी घोडासँग रेस लगाऊ भयो। कसरी लगाउने? घोडा वायुवेगमा दगुर्छ, मनुष्यले घोडासँग रेस लगाउने कल्पना पनि नगरे हुन्छ। काय बलमा मनुष्य त्यो चौपाय भन्ने घोडालाई सक्दैन। काय बलमा हात्तीलाई हेरौँ, एक मनुष्यको कुरा होइन, स्वयं मनुष्यको कुरा होइन, हजार हजार मनुष्यको बल एउटै हात्तीमा हुन्छ। बलसँग तुलना गर्ने हो भने हाम्रो कुनै औकात छैन। त्यो पशुको सामुमा हाम्रो कुनै औकात छैन। र पनि मनुष्यले त्यो हात्तीलाई दमन गर्छ र आफ्नो काममा ल्याउँछ। उठबन्दा उठाउने, बसबन्दा बसाउन सक्ने त्यो क्षमता के हो? विवेक, बुद्धि, ज्ञान, प्रज्ञा है। जलचरमा हुने ती जलचर प्राणीहरूसँग हामी पौडिनलाई भयो नसोचौँ। 1 मिनट पानीमा डुब्यो भने हेप्रे हेप्रे भइन्छ। धेरै अभ्यास गरेर लामो समयसम्म बस्यो भने 10 मिनट, 15 मिनट, आधा घण्टासम्म पानीमा डुब्बेला। यहाँभन्दा धेरै सकिँदैन जस्तो लाग्छ। त 24 घण्टा त जलचरमा रमाउने प्राणीहरू पानीमा रमाइरहेका छन्। उनीहरूसँग हामी कसरी पौडिनको निम्ति प्रतिस्पर्धा गर्ने, त्यो विषयमा हामी सामर्थ्यवान छैनौँ, असामर्थ्य छौँ। त्यो जलचर प्राणीहरूसँग, आकाशमा उड्ने पन्छीहरूसँग के तुलना गर्नु? 1 फिट पनि जम्प गर्न सकिँदैन। उड्ने कुरालाई परै राखौँ। त काय बलबाट हेर्ने हो भने ती चौपायाहरू, ती पशु पन्छीहरू जति सबल छन्, हामी त्यो विषयमा उनीहरूसँग जोडी खोज्न सक्दैनौँ, प्रतिस्पर्धा गर्न सक्दैनौँ। र पनि चेतनशील प्राणीहरूमा मनुष्य किन श्रेष्ठ भयो त भन्दाखेरि यो प्रज्ञाको विशेषता हो। सधर्म प्रेमी उपासक उपासिकाहरू मानिसलाई सम्पूर्ण प्राणीहरूमध्ये श्रेष्ठतम बनाउने रत्न नै के हो त भन्दा पन्या, त्यसमानेमा पन्या नरानङ रत्नङ। नर नारीहरूको रत्न भनेको नै ज्ञान हो, प्रज्ञा हो है। सुख पन्यायपट्टि लाभ हो। प्रज्ञा लाभ हुनु भनेको साँच्चीकैको सुखकर विषय हो, वास्तवको सुख हो।
किनकि काय बल भन्दा प्रज्ञा बल श्रेष्ठतम हुन्छ, भोग सम्पत्ति बल भन्दा प्रज्ञा बल श्रेष्ठतम हुन्छ, अमत्य बल भन्दा पनि प्रज्ञा बल श्रेष्ठतम हुन्छ, परिषद बल भन्दा पनि प्रज्ञा बल श्रेष्ठतम हुन्छ। प्रज्ञावान मानिस जस्तो सुकै आपद विपदमा परे तापनि सुखपूर्वक बस्न सक्छ। जीवनमा सुख दुःख भन्ने भइ नै रहन्छ, जीवनमा लाभ अलाभ भन्ने भइ नै रहन्छ, जीवनमा निन्दा प्रशंसा भन्ने कुरा चलि नै रहन्छ, जीवनमा यश अयश भन्ने कुराको सामना गरि नै रहनुपर्ने हुन्छ। तर जुन व्यक्ति बुद्धिवान छ, प्रज्ञाले युक्त छ, धर्मलाई बुझेको छ ज्ञानले, अनि न त दुःखमा आत्तिने हुन्छ न त सुखमा मात्तिने हुन्छ। प्रज्ञाले उसको चित्तलाई स्थिर बनाइदिन्छ, प्रज्ञाले यति चित्तलाई निर्मल गरिदिन्छ, यति शुद्ध गरिदिन्छ कि त्यही भएर आलवक यक्षले भगवान शास्तालाई, भगवान शास्ता कस्तो प्रकारको जीवन जिउनु चाहिँ श्रेष्ठतम जीवन हो भनेर छ भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्यलाई आलवक यक्षले यसरी प्रश्न तिर्साउँदा भगवान शास्ताले पन्या जीविन जीवितमा हु सेठन्ती, हे आलवक यक्ष, जीवन जिउने क्रममा जुन व्यक्ति प्रज्ञाले युक्त भएर जिउँछ, प्रज्ञायुक्त भएर जिउने जीवन नै श्रेष्ठतम जीवन हो। यो उपदेश सामान्य उपदेश होइन सधर्म प्रेमीहरू। यो आलवक यक्षको प्रश्नमा आलवक सोतापन्न हुने प्रश्न हो। भगवान कस्तो प्रकारको जीवन जिउनु चाहिँ श्रेष्ठतम हो भन्दा प्रज्ञायुक्त जीवन जिउनु नै श्रेष्ठतम हो। भगवान प्राणीहरू कसरी चाहिँ निर्मल हुन्छन्, शुद्ध हुन्छन् भनेर आलवक यक्षले नै प्रश्न गर्दाखेरि भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी पन्याय परिशुद्धति, आलवक प्राणीहरूको मनलाई नित्यन्त शुद्ध बनाउने भनेको पन्याय, प्रज्ञाले मात्रै प्राणीहरूलाई निर्मल गर्न सक्छ, प्राणीहरूको मनलाई सफा बनाउन सक्छ, शुद्ध बनाउन सक्छ। जुन वस्तु काम क्लेश काम हो, वस्तु काम शासन भित्रमा पनि हटाउन सकिन्छ, शासन बाहिरमा पनि हटाउन सकिन्छ। बुद्ध शासन नै चाहिन्छ भन्ने छैन वस्तु कामको निम्ति। जो कोहीले पनि वस्तु कामलाई हटाउन सक्छन्, तर मनमा रहेको त्यो राग अग्नि, द्वेष अग्नि, मोह अग्नि, दृष्टि आदि गरिएको यो क्लेश कामलाई हटाउनु, यो क्लेश कामलाई शुद्ध गर्नु, निर्मल गर्नु, पन्छाउनु भनेको मात्र बुद्ध शासनमा मात्र हुन्छ। यस मानेमा यो शासन अति दुर्लभ छ। त्यही भएर सत्य सधम्म सवर्णं अति दुर्लभम भनेको हो यो सत्य धर्मोपदेश सवर्ण गर्नु प्रज्ञाले मात्रै प्राणीहरूको चाहिँ भित्री मनको त्यो फोहोर क्लेशलाई सफा गर्न सक्ने सामर्थ्य राख्छ। त्यो शीलले, त्यो ध्यानबाट मात्रै, समथ ध्यानले मात्रै क्लेश काम सफा हुन सक्दैन। त त्यसको आचरणै नगर्ने त भनेको होइन, अन्यमन्य पच्च यो एकले अर्कोलाई टेवा पुर्याइरहेको हुन्छ। त्यही भएर भगवान शास्ताको शासन भनेको नै शील, समाधि, प्रज्ञा। शीलं परिधोत पन्या, पन्या परिधोत शीलं। शीलले प्रज्ञालाई निखारिदिन्छ, चम्काइदिन्छ, चमक ल्याइदिन्छ भने
प्रज्ञाले फेरि सिललाई पुरै पलिस चढाइदिन्छ, धप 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 बल्छ। नथी जान अपन्यस पन्या नथी अजायतो, नथी जान अपन्यस। प्रज्ञा बिना त्यो ध्यान पनि सफल हुन सक्दैन, एवं प्रकारले ध्यान बिना प्रज्ञा पनि उपलब्ध हुन सक्दैन। त्यही भएर सोतमय ज्ञान, चिन्तमय ज्ञान र लास्टमा भावनामय ज्ञान भनेको ध्यान भावनाबाट उपलब्ध भएको प्रज्ञा नै वास्तवको प्रज्ञा हो तो प्रज्ञाले रूप वेदना संज्ञा संस्कार विज्ञान भनिने नामरूप पंच स्कन्धमा अनित्यको अवबोध गर्न सक्छ। यो नामरूप पंच स्कन्ध भनेको दुःख हो भनेर अवबोध गर्न सक्छ। यो नामरूप पंच स्कन्ध भनेको स्वाधीनमा छैन, यो पराधीनमा छ, मेरो खटनमा केही पनि चल्दैन भन्ने त्यो अनत्तानुपस्सी विहरति त्यो प्रज्ञाले मात्र हुन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू हामी चौपायासँग पनि प्रतिस्पर्धा गर्ने हाम्रो सामर्थ्य रहेनछ भन्ने कुरा स्पष्ट भयो। त्यस मानेमा उनीहरूलाई हामीहरूले फेरि दमन गर्न सकेको चाहिँ केले हो त भन्दाखेरि प्रज्ञाले हो। त प्रज्ञाको विशेषता हो जसले मानिसलाई सम्पूर्ण प्राणीहरूमध्ये श्रेष्ठतम बनाइदिन्छ। त पशुहरूबाट मात्रै श्रेष्ठतम होइन, शक्र देवेन्द्रमा परेको त्यो अन्योललाई पनि प्रज्ञावान व्यक्तिले सुल्झाइदिन सक्छन्, उनीहरूको शङ्का निवारण गरिदिन सक्छन्। गरुड राजको शङ्का, नाग राजाको शङ्का, त्यति मात्रै होइन देशका राजा रजौटाहरूको शङ्कालाई पनि प्रज्ञावान व्यक्तिहरूले नै हटाइदिन सक्छन् भन्ने कुरा हामी बोधिसत्वको विदुर जातक हेर्ने हो भने स्पष्ट हुन्छ। हाम्रा बोधिसत्व बुद्ध हुने त्यति पारमिता गुणधर्म पूरा गर्ने क्रममा विदुर पण्डित भाइ बक्सिनु भएको थियो एक जन्ममा। वैदेही राष्ट्रका प्रज्ञामा एतत् अग्र बनाऊ। त्यो बनारस नगरमा 4 जना कुलपुत्रहरूलाई वस्तुकामबाट दिगदारी भएर प्रव्रजा लिन्छन् र हिमालयमा गएर तपोचारण गर्ने क्रममा 4 जना कुलपुत्रहरूले ध्यान अभिज्ञान सिद्ध गरेर हाइसुखै झान सुखमा विहार लिएर बस्छन्। धेरै वर्ष पश्चात नुनिलो अमिलो सेवन गर्नको निम्ति नगरतर्फ प्रस्थान गर्छन्। नगरतर्फ प्रस्थान गर्दाखेरि फेरि 4 कुलपुत्रहरूले यी 4 ऋषिहरूलाई दर्शन गर्न पाउँछन् र एक कुलपुत्रले एक ऋषिलाई चतुप्रत्ययले सेवा गर्छन्। त्यागीलाई चाहिने आवास, त्यागीलाई चाहिने वस्त्र, त्यागीलाई चाहिने इच्छा भोजन, यसो कहिलेकाहीँ दुख बिमारी भयो भने एउटा सन्चो सिटमलसम्म, यो त्यागीलाई चाहिने चिज दाताहरूले त्यागीलाई दिनुपर्ने चाहिँ यति मात्रै हो, चतुप्रत्यय भन्छ। यसरी सेवा गर्नुहुन्थ्यो। अनि ती 4 जना ऋषिहरू दिवा विहारको निम्ति एक ऋषि चाहिँ देवलोक जानुहुन्थ्यो है। अभिज्ञा सिद्ध गर्नुभएको छ नि त ज्ञान बलले। देवलोकमा गएर इन्द्रको त्यो वैभवहरू देखेर आउनुहुन्छ। अनि अर्को एकजना ऋषि
गडुर लोकमा जानुहुन्छ र त्यो गडुरको वैभव देखेर आउनुहुन्छ। अनि तेस्रो ऋषि नागलोकमा जानुहुन्छ र त्यो नागलोकको त्यो ऐसो आराम हेरेर आउनुहुन्छ। एक ऋषि चाहिँ कौरव्य राजाको त्यो श्री शोभाहरू हेरेर आउनुहुन्छ। अनि आफूले जे देखेको हो आफ्ना उपासक उपासिका आफ्ना दायक दायिकाहरूलाई त्यही कुरा सुनाउने न हो। इन्द्रलोकमा जाने ऋषिले आफ्नो उपासकलाई उपासक इन्द्रको श्री वैभव भनेको त बब्बाल रहेछ भनेर तावतिंश देवलोकको वर्णन गर्न सुरु गर्नुभयो। गडुरलोकमा जाने ऋषिले आफूलाई सेवा गर्ने उपासक उपासिकाहरूलाई गडुरको तिथि वैभव ऐसो आरामको विषयमै चर्चा गर्नुहुन्छ। नागलोकमा दिवा विहारको निम्ति जाने ऋषिले पनि आफूलाई सेवा गर्ने भोजनले चिवरले विहारले औषधिले सेवा गर्ने दाता उपासक उपासिकाहरूलाई नागलोकको बयान गर्नुहुन्छ वर्णन गर्नुहुन्छ। नागलोक यस्तो छ उस्तो छ यस्तो हाइसुक्कै छ हो मणि यस्तो छ उस्तो छ। अनि जुन चाहिँ महाराजको राजदरबारमा जानुहुन्छ उहाँले फेरि ओहो राजाको श्री शोभा राजाहरूको ऐसो आराम त्यो वैभव श्री सम्पत्ति भन्दाखेरि दाताको मनमा के भयो त भन्दा सेवा गर्नेहरूको मनमा ओहो इन्द्रको सुख भनेको त यस्तो हुने रहेछ। मैले ऋषिलाई सेवा गरेको पुण्यबाट इन्द्र हुन पाऊँ। उता गडुरको बयान सुन्ने व्यक्तिले पनि त्यो गडुर लोकको म पनि त्यहाँ हुन पाऊँ। यता नागलोकको वर्णन सुन्ने व्यक्ति पनि उपासकलाई पनि यो पुण्यको प्रभावले म नागराजा हुन पाऊँ। यता कौरव्य महाराजको वर्णन सुन्ने उपासकलाई पनि के भयो त भन्दा म पनि त्यो प्रदेशको विदेह राजाको राष्ट्रको राजा हुन पाऊँ। त्यही भएर सधर्म प्रेमीहरू यो निकन्ती भन्ने पनि डरलाग्दो हुन्छ। यसरी कुनै कुनै भवमा तानियो भने हामीहरूले गरिएको त्यो दान पुण्य शील पुण्य भावना पुण्य चाहिँ वट पुण्य भइदिन्छ। त्यही भएर यो निकन्ती नहुने अट्याचमेन्ट नहुने गरी हामीहरूले गरिएको त्यो पुण्य चाहिँ तिथि भोग ऐसो आराम र त्री भव सम्पत्ति भोग सम्पत्ति होइन निर्वाण सम्पत्ति चाहिँ प्राप्त गर्न पाऊँ। त्यसको निम्ति पनि सधर्म प्रेमीहरू हो प्रज्ञा नै चाहिन्छ। प्रज्ञा भएको खण्डमा मात्रै तावतिंश देवलोक भनेको पनि अनित्य हो। त्यहाँ पनि पुण्य छाउन्जेल मात्रै टिक्न पाइन्छ। पुण्य सिद्धियो भने फेरि कता हो जीवन थाहा हुँदैन। त्यसलाई पनि फेरि ज्ञानले नै बुझ्नुपर्ने हुन्छ। त्यो ज्ञान भइदिएन भने हामीहरू फेरि भव सम्पत्ति र भोग सम्पत्तिमा आसक्त भइदियौँ भने हामीहरूले गरिएको शासनभित्र गरेको पुण्य पनि पारमी पुण्य नभइकन सामान्य पुण्य भइदिएर भव र भोग सम्पत्तिमा परिणत भइदिन्छ। यसमा पनि हामीहरूले विचार पुर्याउनुपर्छ, बुद्धि लगाउनुपर्छ। त्यसै पञ्या नरानङ रतनङ भनिएको छैन। त्यो प्रज्ञाले छानबिन गर्न सक्नुपर्छ। नभन्दै सधैँ त्यहीँ जाने त्यहीँ कुरा सुन्दाखेरि धेरै समय चिरकाल बित्दै जाँदाखेरि यी चारजना सेवा गर्ने ऋषिहरूलाई सेवा गर्ने कुलपुत्रहरूको देहान्त भयो। मृत्यु पश्चात आफ्नो मनमा आफ्ना गुरु ऋषिहरूले जे सुनाएको थिए मन त्यतै झुकेको र त्यसरी नै पुण्य गर्दाखेरि यो पुण्य चाहिँ त्यो पाउन पाऊँ भन्दाखेरि एकजना तावतिंश देवलोकका शक्र भइबक्से, एकजना गडुरलोकको गडुरराज भइबक्से, अर्का आफ्ना परिवार सन्तानहरूसँग नागलोकमा नागराजा भएर उत्पन्न भए भने कौरव्य महाराजको त्यो श्री सम्पत्ति वैभव सुन्ने व्यक्ति चाहिँ पटरानीको कोखमा राजकुमारको रूपमा गएर जन्म लिए। समय बित्दै जाँदाखेरि यी कौरव्य राजकुमार पनि पिता महाराजको देहान्त पश्चात राजा भइबक्से। सबैले आफ्नो श्री सम्पत्ति चारवटा स्थानमा भोग गरेर बसेका छन्।
अनि ती चारजना ऋषिहरू पनि ध्यान अभिज्ञा सिद्ध गरेको हुँदाखेरि मृत्यु पश्चात ब्रह्मलोकमा उत्पन्न भए। त्यो व्याख्या गरिराख्न परेन, ध्यानले सोझै ब्रह्मलोकमा पुर्याउँछ भन्ने कुरा। त यसो हुँदाहुँदै हुँदाहुँदै उनीहरूलाई इन्द्रलाई उपोषद व्रत लिने इच्छा जागेर आयो। अब त्यही म उपोषद बसौँ भने त्यहाँ सम्भव छैन, त्यसर्थ मनुष्यलोकमा जान्छु भनेर कौरव्य महाराजको उद्यानको एक योग्य ठाउँमा आएर उपोषद बस्न आए। एवं प्रकारले नागलोकका नागराज, गरुडलोकका गरुडराज र साथै कौरव्य महाराजलाई पनि ती सबै आफ्ना ती 16,000 नर्तकीहरू सबैलाई छाडेर ती श्री सम्पत्ति वैभवहरूलाई त्यागेर अकिञ्चन्य सुख, अरण्य सुख, एकान्त सेवन गर्दै यसरी शील व्रत भनौँ उपोषद व्रतमा बसे रे देशभरि। साँझपख साँझ परेपछि आफ्नो स्थानबाट उठेर आउँदाखेरि एक आपसको भेट भयो। पूर्व जन्ममा चारजना त्यो सहाय मित्र भएको हुँदाखेरि अहिले नाग, गरुड, इन्द्र र राजा हुँदाखेरि पनि एक आपसमा भेट्ने बित्तिकै स्नेह जाग्यो, बोलाउँ बोलाउँ भयो, मित्रता भयो र अनि उनीहरू एक आपसमा कुशल छेम, कुशल वार्ता, सन्चो बिसन्चो, हल्लो हाई गरिसके पश्चात सबसे श्रेष्ठ चाहिँ को भन्ने क्रममा नाग राजाले भन्नुहुन्छ, मलाई हामीहरूको उत्पन्न वा अनुत्पन्न जातिका बैरी भनेको गरुड हो। गरुडले नागहरूलाई मार्छन्, खान्छन्। त मैले उपोषद व्रत बस्दाखेरि गरुडलाई देखेँ र पनि मैले मेरो मनमा द्वेष उत्पन्न गरिनँ। मैले उसप्रति मैत्री भावना, मैत्रीको जलले सिंचन गरेर बसेँ। त्यसर्थ उपोषथिकहरूमध्ये हामी चारजनाहरूमध्ये मेरो उपोषद चाहिँ सर्वश्रेष्ठ उपोषद हो, म नै सबसे श्रेष्ठ हुँ भन्न थाले। अनि यता फेरि गरुडराजले पनि विचार गर्नुहुन्छ, म उपोषद व्रतमा बसेको छु, गरुडको आहार नाग हो र पनि मैले नागलाई मारिन, खाइन, मैले भोकलाई सहेर बसेँ, मिताहारी भएर बसेँ। त यसरी अल्पाहारी भएर बस्नु, आफूलाई भोक लागे तापनि आफ्नो आहार अगाडि हुँदाहुँदै पनि त्यो आहार सेवन नगरिकन बस्नु, त्यो अति उत्तम श्रेष्ठतम उपोषद हो। त्यसर्थ मैले धारण गरेको उपोषद चाहिँ सर्वश्रेष्ठ हो। यो चाहिँ गरुडको भनाइ। अनि शक्र देवेन्द्रले पनि मैले त्यत्रो श्री सम्पत्तिहरू, त्यति भोग ऐसो आरामहरू छाडेर आएको छु, त मेरो उपोषद चाहिँ श्रेष्ठ हो, त्यसर्थ म नै श्रेष्ठ हुँ। कौरव्य महाराजको भनाइ पनि म त्यत्रो श्री सम्पत्ति वैभवले सम्पन्न भएर पनि 16,000 नर्तकीहरूलाई छाडेर यहाँ केही नभएको एउटा सामान्य अन्यतर व्यक्ति जस्तो भएर मैले यसरी उपोषद पालन गरेर बस्नु भनेको यो उपोषद नै श्रेष्ठ हो। त्यसर्थ मेरो उपोषद चाहिँ श्रेष्ठ हो भनेर उनीहरूको एक आपसमा यसरी वाद विवाद हुन्छ। वाद विवाद हुँदै जाँदाखेरि शक्र देवेन्द्र, गरुडराज र नागराजले कौरव्य महाराजलाई सोध्ने गर्नुहुन्छ, महाराज हजुरको राष्ट्रमा यस्ता कुनै पण्डित छन् के जसले हामीहरूको शङ्कालाई निवारण गर्न सकुन्? छन् नि, मेरो राष्ट्रमा अति नै प्रज्ञाले युक्त भएका विदुर पण्डित छन्। हरेक विषयलाई उनले सहजै रूपमा सुल्झाइदिन सक्छन्। भन्दा जाउँ हिँड्नुहोस् महाराज, त्यसो हो भनेर जहाँ हाम्रा बोधिसत्व विदुर पण्डित भई बक्सिन्थ्यो, चारजना राजाहरू त्यहाँ जान्छन् र विदुर पण्डितलाई उच्च आसनमा
राखेर अघि उनीहरूले एक आपसमा छलफल गरेको कुरालाई हामीहरूको उपोषदहरूमध्ये कसको उपोषद चाहिँ श्रेष्ठ भनेर प्रश्न गर्दाखेरि हजुरहरूले अहिले यहाँ जुन वचन बोल्नुभयो त्यो अति नै सुभाषित वचन छ। कसैको वचन पनि झुट्टा वचन छैन, अप्रिय वचन छैन, अति नै कल्याणकारी वचन छ। तर वास्तवको श्रमण, वास्तवको श्रेष्ठतम भनेको जुन व्यक्तिमा यो चारैवटा गुण हुन्छ, अरे एउटा गुणले मात्रै हुँदैन। अरूप्रति सद्भावना राख्नु, मैत्री भावना पनि राख्नुपर्ने हुन्छ। उपोषतिकहरूले विकाल भोजन भन्नेलाई पनि त्याग गरेर अल्पाहारी मिताहारी भएर बस्नुपर्छ। उपोषतिकहरूले आफ्ना तिथि श्री सम्पत्ति वैभव गर गहनाहरू पनि त्याग्नुपर्छ। उपोषतिकहरूले त्यति मात्रै होइन, ब्रह्मचारी भएर बस्दाखेरि ती सबै ती त्याग्नुपर्ने चिजहरू त्याग्नुपर्छ। त यो श्रमण धर्म पालन गर्ने क्रममा यो चारैवटा गुण चाहिँ हुनुपर्छ भन्दाखेरि यी चार महाराजहरू अति नै प्रसन्न हुन्छन् कि कसैलाई पनि उहाँले होचो सानो तुच्छ नभनिकन सबैलाई सम्मानपूर्वक सबैको वचन नै सत्य छ, ठिक छ, अति नै उत्तम वचन हो र अनि चारैवटा गुण भएकोमा चाहिँ वास्तवको श्रमण भनिन्छ र श्रेष्ठतम उपोषतिक हुन्छ भन्दाखेरि अति प्रसन्न भएर इन्द्र महाराजले उहाँलाई पूजा गर्नुहुन्छ। सबको देवान मिन्दो भन्ने देवताहरूका राजा इन्द्रले मनुष्य लोकमा भएका हाम्रा बोधिसत्व विदुर पण्डितलाई पूजा वन्दना गर्नुहुन्छ। व्यक्तिलाई पूजा गर्नुभएको होइन, उहाँको प्रज्ञालाई ज्ञानलाई पूजा गर्नुभएको भनेर सधर्म प्रेमीहरूले बुझ्नु पर्यो। गरुड राजले सुनको मालाले सुनको आभूषणले विदुर पण्डितलाई पूजा वन्दना गर्नुहुन्छ। हजुरको सुभाषित वचन सुनेर अति नै मनमा शीतल भएको छ। पण्डित, तिमी अति नै ज्ञानी रहेछौ, अति नै बुद्धिवान रहेछौ। नाग राजाले जुन आफ्नो इच्छाशय मणि हुन्छ त्यो मणि माग्दा पनि दिँदैनन्। उनीहरूको अति नै बहुमूल्य मणि नागहरूको त्यो घाँटीमा हुन्छ। विदुर पण्डितको त्यो वचन सुन्दाखेरि नाग राजाले विदुर पण्डितलाई आफ्नो त्यो मणि दिएर चाहिँ पूजा वन्दना गर्नुहुन्छ। कौरव्य महाराजले पनि एवं प्रकारले हजारौं हात्ती घोडा आदि इत्यादि अहिलेको हिसाबले गाडीहरू, बसहरू, हवाईजहाजहरू, हेलिकप्टरहरू, यानहरू हुन् नि त त्यो समयको, ती चिजहरू दिएर पूजा गर्नुहुन्छ। त भन्नुको तात्पर्य अहिले शक्र देवेन्द्रले, गरुड राजले, नागराजले जुन पूजा गरे विदुर पण्डितलाई, किन पूजा गरे त भन्दाखेरि विदुर पण्डित प्रज्ञामा तीक्ष्ण भएको हुँदाखेरि, प्रज्ञावान भएको हुँदाखेरि उनीहरूमा भइरहेको त्यो शङ्का उपशङ्काहरूलाई पनि चित्त बुझ्ने गरी समाधान गरिदिन सक्ने भएको त्यो ज्ञान भएको हुँदाखेरि उनको त्यो प्रज्ञालाई स्मरण गरेर पूजा वन्दना गरेका हुन्। त्यसर्थ यहाँनिर म हजुरहरूलाई के पनि भन्न चाहे त भन्दाखेरि हामीहरूले पनि भगवान शास्तालाई पूजा गर्दाखेरि जतैततै बुद्ध प्रतिमाहरू हुन्छन्, चैत्यहरू स्थापना गरिएको हुन्छन्, त हो त्यो रूपाकृतबाट हामीहरूले भगवान शास्ताको सो भगवान इतिपि अरहं अरहं भन्ने त्यो भगवान शास्ताको गुणलाई पूजा वन्दना गर्ने हो। सो भगवान इतिपि सम्मा सम्बुद्धो, हामीले पूजा वन्दना गर्ने हाम्रा गुरु शास्ता आचार्य यो गुणले सम्पन्न भई बक्सिन्छ। के गुणले भन्दाखेरि
सम्पूर्ण जान्नुपर्ने धर्मलाई गुरु बेगर नै स्वयं 4 असङ्ख्य 1 लाख कल्प पारमिता गुण धर्म पुरा गरेर स्वयं आफैले जान्नु भएको हो। त्यो गुणलाई मनन गरेर बुद्धं शरणं गच्छामि, बुद्धो मे शरणं अन्यं नथि, बुद्धं शरणं गच्छामि, बुद्धं पूजेमि। विद्या चरण सम्पन्नो। हामी त्यो प्रतिमालाई हेरेर भगवान शास्त्र विद्या र आचरणमा परिपूर्ण भई बक्सिन्थ्यो। भगवान शास्त्रको त्यो ज्ञान, भगवान बुद्धको ज्ञान त एकछिन राखौँ। भगवान बुद्धले बुद्धत्व हुन प्रयास गर्ने क्रममा बोधिसत्वको जीवनमै अहिले शक्र देवेन्द्रले भगवान शास्त्रलाई रत्नले पूजा गर्दैछन्। गडुरराजले सुनको आभूषणले पूजा गर्दैछन्। नागराजले आफ्नो अति अमूल्य मणिरत्नले पूजा गर्दैछन्। कौरव्य महाराजले विभिन्न हस्ती सेना, अश्वसेना आदिले पूजा वन्दना गर्दैछन्। त बोधिसत्वको जीवनमा नै उहाँको जुन त्यो आदर्श, उहाँको जुन त्यो क्रियाकलाप, उहाँको जुन त्यो ज्ञान, उहाँको जुन त्यो मैत्री करुणा परोपकार हेर्दाखेरि पूजा वन्दना गर्न योग्य भएको हुँदाखेरि हामीहरूले भगवान शास्त्रलाई पूजा वन्दना गर्दाखेरि प्रतिमालाई हेर्ने बित्तिकै हामीहरूले त्यो 9वटा गुणलाई स्मरण गरिहाल्नुपर्ने हुन्छ। सुगतो भन्ने गुणलाई मनन गरेर पूजा वन्दना गर्न जान्नुपर्छ। लोकविदु भन्ने गुणले सत्वलोक, संखार लोक, ओकाश लोकलाई राम्ररी जानी बुझी सक्नु भएको हुनुहुन्छ। अनुत्तरो पुरीस दम्म सारथी, दमनीय नर नारीहरूलाई दमन गर्नमा सारथी समान भई बक्सन्छ। सथा देव मनुष्यानङ, देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सन्छ। बुद्धो चतुरार्यलाई राम्ररी बुझी बक्सन्छ। भगवान छ भाग्यले अनन्त गुणले श्री शोभाले परिपूर्ण भई बक्सिन्छ भनेर हामीहरूले पनि यसरी चाहिँ पूजा वन्दना गर्न जान्नुपर्छ। त यस मानेमा प्रज्ञाको यो विशेषता हो जसले गर्दाखेरि मानिसलाई सम्पूर्ण प्राणीहरूमा श्रेष्ठ बनाइदिन्छ। त्यही भएर पञ्या नरानङ रतनङ भनिएको छ धर्म प्रेमी उपासक उपासिकाहरू। नर नारीहरूको रत्न भनेको प्रज्ञा हो। अहिले विदुर पण्डितले हेर्नुहोस् त सबैको शङ्का, सबैको त्यो समस्याको समाधान गरिदिए, सबैलाई चित्त बुझ्ने गरी, सबै सन्तुष्ट हुने गरी। त त्यो प्रज्ञा हो। त्यो प्रज्ञा हामीमा पनि आउनु पर्यो। त त्यो प्रज्ञा हामीहरूले कसरी चाहिँ प्राप्त गर्ने त? प्रज्ञा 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 भनेर त सुनियो। त्यो प्रज्ञा प्राप्त गर्ने कारणहरू चाहिँ के हुन् त भन्दाखेरि मोटामोटी रूपमा धेरै छन् र पनि शासनमा धेरै प्रचलित भइरहेको नै म भन्छु। प्रज्ञा प्राप्त हुने हेतु, प्रज्ञा प्राप्त हुने कारणहरू भनेको सपुरीस संसेवा, सधम्म सवर्णं, योनिसो मनसिकार, धम्मानुधम्म पटिपत्तिया। सोतापन्न हुने अङ्ग पनि यिनै हुन्। आर्य मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्ने अङ्ग पनि यिनै हुन् र प्रज्ञा प्राप्त हुने हेतु पनि यिनै हुन्। त त्यो प्रज्ञा हामीहरूले सत्पुरुषको सत्सङ्गत गऱ्यौँ भने हामीहरूमा पनि त्यो प्रज्ञाको आभास, प्रज्ञाको प्रकाश, प्रज्ञाको उज्यालो अलिअलि आउँछ। अनि प्रज्ञा कतिखेर आउँछ त भन्दाखेरि भगवान शास्त्रले उपदेश गर्नुभएको स्वाखातो भगवता धम्मो आदि कल्याण, मध्य कल्याण, अन्त कल्याण हुने जुन छ
ती बुद्धोपदेशहरू सवर्ण गर्दै जाँदाखेरि हामीमा प्रज्ञा उपलब्ध हुँदै जान्छ, प्रज्ञा प्राप्त गर्ने हेतु बनिदिन्छ। अघि भनियो नि, असुना सुनाती, धर्म सवर्ण गर्दाखेरि नसुनेको कुरा सुन्न पाइन्छ, सुनेको कुरा अझै स्पष्ट छर्लङ्ग हुन्छ, सम्यक दृष्टिको भइन्छ, शङ्काहरू हटेर जान्छन् र मन शुद्ध प्रसन्न प्रफुल्लित भएर आउँछ। ओहो, ज्ञान भन्ने कुरा यस्तो पो रहेछ त। हामीहरूले त सम्पत्ति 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 भनेर मरिहत्ते गरेको त। सम्पत्ति भन्ने कुरा त एक जीवनको भवभोगको निम्ति मात्रै हुने रहेछ। ज्ञान भनेको त जन्म जन्मान्तरको भोकलाई प्यासलाई मेटाउने रहेछ भनेर जब बुद्धोपदेशहरू सवर्ण गर्न पाउँछौँ त्यतिखेर मात्रै हामीहरूलाई यो ज्ञान उपलब्ध हुन्छ। त्यही भएर भगवान शास्त्रको धर्मोपदेश त सुन्नुपर्छ। यो कानलाई कसरी सदुपयोग गर्ने त भन्दा सत्य धर्मोपदेश सवर्ण गरेर सदुपयोग गर्ने। यो आँखाले पनि के गर्ने त भन्दाखेरि भगवान शास्त्रका बुद्ध वचनहरू के किताब पढ्न सकिन्छ। यो आँखालाई यसरी युटिलाइज गर्नु पर्यो, यसको सदुपयोग गर्नु पर्यो। कानलाई गानाहरू गीतहरू सुनेर होइन, र्यापहरू सुनेर होइन, दोहोरी गीतहरू सुनेर होइन, बुद्ध वचनहरू सत्य धर्मोपदेशहरू सवर्ण गरेर कानलाई सदुपयोग गर्नु पर्यो। कहिले यो कान चाहिँ बहिरो हुने हो थाहा छैन, कहिले यो आँखा अन्धो हुने हो त्यो थाहा छैन। आँखा हुँदैखेरि भगवान शास्त्रको त्यो रूपकायालाई हेर्ने, बुद्ध वचनहरूलाई पढ्ने, कान राम्रो छँदैमा सत्य धर्मोपदेश सवर्ण गर्ने र चिन्तन शक्ति छँदाखेरि ठीक प्रकारले सोच्ने, योनिसो मनसिकार भनेको सकारात्मक सोचको हुनु पर्यो, पोजिटिभ थिङ्किङको हुनु पर्यो। नकारात्मक सोच हटाउनु पर्यो मानसिकबाट र स्वास्थ्य छँदैमा धर्मानुकूल धर्म आचरण गर्नु पर्यो त्यो भावनामय प्रज्ञा उपलब्ध गर्नको निम्ति, जसले जन्म जन्मान्तरको त्यो भोग प्यास, त्यो रोग, त्यो व्याधि सबैलाई हटाउन सक्छ। है यो प्रज्ञा सम्पत्ति र भोग सम्पत्ति भन्ने कुरा अलग अलग हुन्छन्। अघि पनि भने जस्तो सुकै विपत्तिको सामना गर्नु परे तापनि प्रज्ञा ज्ञान छ भने सुखपूर्वक बस्न सकिन्छ। जति नै श्री सम्पत्तिले परिपूर्ण भए तापनि प्रज्ञा ज्ञान बुद्धि छैन भने जीवनमा कहिले पनि सुखानन्द भन्ने हुँदैन। यो कुरालाई राम्ररी बुझ्नु पर्यो। त्यही भएर हामी भगवान शास्त्रलाई सथुल्ल पकाएका देवताहरूले आएर बिन्ती गरेका छन्। भगवान सत्पुरुषहरूको सत्सङ्गत गर्नुपर्ने रहेछ, सत्पुरुषहरूसँग मित्रता राख्नुपर्ने रहेछ। सतं सधम्म मन्याय सेयो होती न पापियो, सबीरे व समासे था सभी कुबे था संथवं। सतं सधम्म मन्याय सेयो होती न पापियो। सबीरे व समासे त सत्पुरुषहरूसँग मात्र मित्रता राख्ने गर, सत्पुरुषहरूसँग मात्र सम्बन्ध राख्ने गर। सतं सधम्म मन्याय, सतं सत्पुरुषहरूको सद्धम्मं सद्धर्मलाई मन्याय आफ्नो ज्ञानले प्रज्ञाले भावनामय ज्ञानले जान्नाले बुझ्नाले सेयो होती श्रेयस गर्ने हुन्छ न पापियो, कहिले पनि अनर्थ हुँदैन। भगवान शास्त्रलाई देवताहरूले आएर बिन्ती गरेका भगवान शास्त्र, हामी यस्तो व्यापारी थियौँ, पैसैकै पछि परेका थियौँ। जब विपत्ति काल आइपर्यो हामीलाई त्यतिखेर बल्ल हामीहरूले लौ न हजुर बचाउनुहोस्,
त्यतिखेर कसले बचाउने विपत्तिमा। त्यतिखेर एक कल्याण मित्रको संगत भइदियो भगवान। एक कल्याण मित्रको संगत गर्न पायौं जसले हामीहरूलाई शीलको शिक्षा दिनुभयो। हामीहरूले त्यो शीललाई राम्ररी सम्पादन गरेको हुँदाखेरि आज हामी देवलोकमा हाइसुक्कै बसेका छौँ भगवान। सत्पुरुषको सत्सङ्गत त गर्नुपर्ने रहेछ। कल्याण मित्रको साथ छाड्न त हुने रहेनछ भगवान। कल्याण मित्रको सत्सङ्गत गरियो र कल्याण मित्रले चाहिँ हामीहरूलाई अनुकम्पा राखेर सत्य धर्मोपदेश गरिदिए र त्यो धर्मोपदेशलाई सुन्न सक्यौँ, बुझ्न सक्यौँ र आफ्नो व्यावहारिक जीवनमा उतार्न सक्यौँ भने कहिले पनि अनर्थ हुँदैन भगवान। सेयो होती अति नै श्रेयस्कर हुने रहेछ। हामीहरूले त एक जीवनको श्री सम्पत्तिको पछि सारा जीवन सुम्पेका थियौँ, जीवनको बाजी लगाएका थियौँ। घाम भनेका थिएनौँ, पानी भनेका थिएनौँ, झरी भनेका थिएनौँ, वर्षा भनेका थिएनौँ, रात भनेका थिएनौँ, दिन भनेका थिएनौँ। जीवनको बाजी लगाएर हामी यो 1.5 भित्ताको समुद्र पूर्णको निम्ति, यो 3.5 हातको कायालाई सुखपूर्वक राख्नको निम्ति खुब तन्तर मम गरेका थियौँ। यदि त्यो कल्याण मित्रको संगत नभइदिएको भए, कल्याण मित्रले त्यो सत्य धर्मोपदेश नगरिदिएको भए आज हामीहरू त्यो जीवनबाट डुबेर माथि आउने नथ्यौँ भगवान। माथि आउँदै नथ्यौँ भगवान शास्ता। भगवान शास्ताको कृतज्ञता, भगवान शास्तालाई कृतज्ञता ज्ञापन गर्न आएका। सभिरे वा समासे था सभिको बेथा सन्थवङ सतङ सधम्म मन्याय शोको मच्चेन सोचते। कल्याण मित्रको सत्सङ्गत गर्न पाइयो। हामीहरूको मित्र चाहिँ कल्याणकारी भइदे। हामीहरूले सत्पुरुषहरूको सत्सङ्गत गर्यौँ। बुद्धादि सत्पुरुषको सत्सङ्गत गर्नाले हामीहरूले सत्य धर्मोपदेश श्रवण गर्न पायौँ। सत्य धर्मोपदेश भनेको त्रिपिटक हो। त्रिपिटकलाई संक्षिप्त गर्दाखेरि एकैचोटि 37 बोधिपक्षीयमा जाउँ। यहाँ चाहिँ सतङ सधम्म मन्याय, सद्धर्म भनेको 37 बोधिपक्षीय धर्म, बोधि ज्ञान लाभ गर्ने धर्म चाहिँ सुन्न पायौँ भने शोको मच्चे न सोचते। दुनियाँमा लगभग 7 अरब भन्दा धेरै जनसङ्ख्या होला अहिले। कति शोकाकुल छन् भन्ने कुरा आफूलाई आफै हेर्दा चाल पाइन्छ। अलिकति विस्मृतिहीन हुने बित्तिकै, अलिकति म भनेर आउने बित्तिकै, मेरो भनेर आउने बित्तिकै कति तनाव हुन्छ, मन कति छटपट्याउँछ, रातिको निन्द हराम भएर जान्छ, पसेको भोजन खाने इच्छा हुँदैन। ओ टेन्सन टेन्सन टेन्सन। यसरी त्यो शोकाकुल भएका त्यो प्राणीहरूको माझमा निशोकी भएर त्यो शोक अग्निलाई बुझाएर शान्त शीतल भएर बस्ने भनेको बुद्धादि सत्पुरुषहरूको सत्सङ्गतबाट मात्रै सम्भव छ। बुद्धादि सत्पुरुषहरूको सत्सङ्गत गर्न पाएनौँ, उहाँहरूबाट त्यो सत्य धर्मोपदेश श्रवण गर्ने अवसर पाएनौँ, बुझ्न पनि सकेनौँ र आचरण पनि गरेनौँ भने त्यो शोक सन्तापबाट हामीहरू कहिले पनि मुक्त हुन सक्दैनौँ। अन्तिममा भन्नुपर्दाखेरि उनीहरूले त धेरै प्रकारले 5-6 ग्रुपले राख्छन्। भगवानले सबैको कथनलाई स्वीकार्नुहुन्छ, त मेरो वचन पनि सुन न भन्दा भगवानले अन्तिम गाथाबाट ती देवपुत्रहरूलाई उपदेश गरिदिनुहुन्छ। तिमीहरूले भनेको पनि ठिक छ, बेठिक छैन, राम्रो हो, कल्याणकारी वचन नै हो भनेर भगवान शास्ताले सभिरे वा समासे था सभिको बेथा सन्थवङ
सतं सधम्मन्याय सब दुःख पमुच्यति। भगवान शास्त्रले चाहिँ जब सत्पुरुषहरूको सत्सङ्गत गर्छौँ, सत्पुरुषहरूसँग मित्रता राख्छौँ, हामीहरूको मित्र चाहिँ कल्याण मित्र भइदिन्छन् र ती सत्पुरुषहरूले जानेको त्यो 37 बोधि पक्षीय धर्मोपदेश गरिदिन्छन् र हामीहरूले सुन्ने अवसर पाउँछौँ, बुझ्छौँ, बुझे अनुसार व्यावहारिक जीवनमा उतारिदिन्छौँ, त्यसलाई स्वतमय ज्ञानबाट भावनामय ज्ञानमा पुर्याइदिन्छौँ। त्यतिखेर के हुन्छ त भन्दा भगवान शास्त्रले सब दुःख पमुच्यति, हामीहरूको इच्छा पुरा हुने हो। हामीलाई पनि दुःख मन पर्दैन, हामी पनि सुखकामी प्राणीहरू हौँ। त भगवान शास्त्र आज्ञा गरी बक्सन्छ सब दुःख पमुच्यति रे। सत्पुरुष सँगसेवाको फल, सत्पुरुषसँग सत्सङ्गत गरियो भने उहाँहरूबाट हामीहरूले सत्य धर्मोपदेश सवर्ण गर्न पाउने भयौँ। सवर्ण गर्ने नगर्ने चाहिँ आफूमा डिपेन्ड भयो, आफूमा निर्भर पर्छ। तर उहाँहरूले हामीहरूप्रति मैत्री र करुणा राखेर उपदेश गरिदिनुहुन्छ। अनि त्यो सुनेको उपदेशलाई ठीक प्रकारले चिन्तन मनन गरेर योनिसो मनसिकार नलौते माया में बोली न, ठीक प्रकारले चिन्तन मनन गर्यौं र यो चाहिँ मैले गर्नुपर्ने महत्त्वपूर्ण कार्य हो भनेर धम्मानुधम्म प्रतिपत्ति या भन्ने धर्मानुकूल धर्म आचरण गरिदियौं भने लौकिक प्रज्ञा मात्रै हैन, अघि पनि भने यो 4 अङ्ग भनेको सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने अङ्ग भनेपछि त सत्काय दृष्टि, विचिकित्सा र शीलवत प्रमास भन्ने 3टा क्लेशलाई निर्मूल गरिदिने बित्तिकै अब हामीहरूको 4 अपाय भन्ने छैन। बडा कल्याणकारी धर्मोपदेश। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। समय अनुकूल धर्मोपदेश सवर्ण गर्नाले अति उत्तम मङ्गल हुन्छ र संसारमा के हुन्छ? सुख पन्यायपट्टि लाभो। हामीहरूले जुन सुख चाहेका थियौं त्यो प्रज्ञा ज्ञान हामीमा उपलब्ध हुन्छ। प्रज्ञा ज्ञान उपलब्ध भयो भन्ने बित्तिकै प्रज्ञाले क्लेशलाई छेदन वेदन गरिदिन्छ। त्यो पनि कस्तो क्लेश भन्दा त निकै दह्रो क्लेश, शासन बाहिर छेदन गर्न नसकिने क्लेशलाई यो प्रज्ञाले छेदन गरिदिन्छ। त्यो पनि सत्काय दृष्टि, म मेरो भन्नेलाई जरैदेखि निर्मूल गरिदिन्छ। अनि त अब हाइसुक्कै बस्नुस्, मेरो छोरा, मेरो छोरी, मेरो नाति, मेरो नातिनी भनेर हाइसुक्कै बस्नुस्। वैशाखा महा उपासिका जस्तै रमाउनुस् फ्यामिलीमा, गृहस्थमा। वैशाखा उपासिकाका सन्तान कति थिए थाहा छ हजुरहरूलाई? वैशाखा वैसती पुता नता चतुरो सता पन्नता 8 सहसा जम्मू द्वीपेषु पागता। वैशाखा पूर्वराम बिहार 27 करोडमा एक्लैले दान गर्ने वैशाखा महा उपासिका। उपासिकाहरू मध्येमा दानमा एतत् अग्र। 7 वर्षको उमेरमा भगवान शास्त्रको सत्सङ्गत, बुद्धादि सत्पुरुषको सङ्गत, 7 वर्षको उमेरमा सद्धर्म सवर्ण, 7 वर्षको उमेरमा योनिसो मनसिकार, 7 वर्षको उमेरमा धम्मानुधम्म प्रतिपत्ति धर्मानुकूल आचरण गर्दा 7 वर्षमा सोतापन्न भएकी उपासिका। 16 वर्षमा विवाह भयो। विवाह भएर गइसके पश्चात उहाँका कतिजना सन्तान भन्दाखेरि वैशाखा वैसती पुता 20 जना छोराछोरी। 20 जना छोराछोरीका नाता नातिना कति भन्दाखेरि पन्नत चतु सहस चतु 400। अनि पनाति पनातिनीहरू चाहिँ कति त भन्दा 8 सहसा 8,420 जना। वैशाखा उपासिका 120 वर्षको उमेर छँदा
विशाखाका सन्तानहरू कति त भन्दाखेरि 8420 जना। हाइसुकै नो टेन्सन, प्रब्लम छैन। किन भन्दाखेरि त्यो ज्ञान प्राप्त गरिन्, त्यो ज्ञान उपलब्ध गरिन्, त्यो ज्ञानलाई स्थिर बनाएर राखिन् कि 4 अपाय दुर्गति जुन धर्मपथ अर्थकथामा हाम्रो निजी घर भनेर उल्लेख गरिएको छ नि। पम तसच नाम चतारो अपाय सक गेह सदिशा भनेर अर्थकथाचार्यहरूले भने मुताबिक प्रमादी भएर बस्ने, बेहोसी भएर बस्ने, सम्पत्ति मात्र आर्जनमा लाग्ने, ज्ञान प्रज्ञाको आर्जनमा वास्तै नगर्ने व्यक्तिहरूको सक गेह आफ्नो निजी घर बनेको चतारो अपाय। चतारो भनेको 4, अपाय भनेको सुख नभएको 4वटा अपाय, पशु प्रेत असुर नर्क। त्यही भएर सधर्म प्रेमीहरू हो, हामीहरूले पहिला के चाहिँ खोज्नु पर्यो त भन्दाखेरि प्रज्ञा, ज्ञान खोज्नु पर्यो। त्यो ज्ञान पाउने अङ्ग भनेको अरू पनि छन्। नागसेन भन्तेजीले त प्रश्न गर्नु, प्रश्न तिर्छाउनु, उसले तिर्छाएको प्रश्नलाई आफूले फेरि छिचोल्नु, उसले छिचोलेकोलाई आफूले फेरि प्रश्न तिर्छाउनु, गाँठो बान्नु, उसले फेरि खोल्नु। यसरी त्यो चाहिँ हामी मङ्गल धर्मोपदेश अनुसार कालेन धम्म सकच्छा, धर्मको छलफल गर्दाखेरि पनि प्रज्ञा अभिवृद्धि हुन्छ भनिन्छ भने खानपिन आहार विहारहरूसँग पनि सम्बन्धित छ, लेनदेन हुन्छ। आहारहरूले पनि केही न केही टेवा दिइरहेका हुन्छन् भन्दाखेरि पनि महत्त्वपूर्ण अङ्ग चाहिँ मैले हजुरहरूलाई 4वटा मात्रै एकदमै सार संक्षिप्तमा यो 4वटा हुने हो भनेपछि इनाफ पर्याप्त छ। त्यो हो सपुरी संशय व आदि गरियो भने हामी सब दुःख पमुच्चति। त्यो ज्ञानले हामीहरूको मनमा भएको त्यो क्लेशलाई निर्मूल गरिदिन्छ र त्यो अनित्य दुःख अनात्मालाई जानेको ज्ञान त फेरि पनि अनित्य भएर जान्छ, तर त्यसलाई चिन्तन मनन गर्ने बित्तिकै फेरि त्यो चाहिँ यथावतै रहन्छ। अब त्यो फेरि बिग्रिन्छ भन्ने छैन अरे, त्यो चाहिँ थावर भयो, स्थिर भयो। त्यसलाई भनिएको अमृत पद। अब सोतापन्न भइसकेको व्यक्ति फेरि पृथकजन हुन्छ भन्ने हुँदैन। त्यस मानेमा पञ्या नरानङ रतनङ व्याख्या गर्न त अझै पनि मन छ। जति व्याख्या गरे पनि भगवान् शास्ताको बुद्ध वचनहरू सुनेर कहिले पनि तृप्त भइँदैन। सागर हो, महासागर हो। त थोरै सुन्दाखेरि पनि धेरै बुझेर मनमा सम्वेग जगाएर शेष रहेको त्यो जीवनलाई राम्ररी सदुपयोग गर्नुपर्छ। पूर्वताप पश्चातापहरूलाई छाडिदिने, जे छ त्यसमा सन्तुष्ट भएर बस्ने, कहिले पनि मनमा रिस द्वेष आउन नदिने। बाहिरको परिस्थिति जे जस्तो भए तापनि मनस्थिति त हामीहरूको हातमा छ नि। हामीले बाहिरको परिस्थितिलाई यस्तो नहु उस्तो नहु, यो नभइदियोस् त्यो नभइदियोस् भन्न हाम्रो अधीनको कुरा होइन, तर मनस्थिति आफ्नो अधीनको कुरा हो। यसलाई चाहिँ तपाईँ हामीहरूले खिन्न हुन नदिने, प्रसन्न भएर शेष रहेको जीवन चाहिँ म खुब राम्ररी प्रज्ञा उत्पन्न हुने गरी आचरण गर्छु, अभ्यास गर्छु भन्ने सबैले मनमा दरिलोसँग लिएर पञ्या नरानङ रतनङ भन्ने त्यो नर नारीहरूको सर्वोत्तम रत्न प्राप्त गर्न सक्ने गरी अभ्यास गर्नुहोस् भन्दै म आजको धर्मोपदेशलाई यतिमै समाप्त गर्छु। भवतु सब मङ्गलम्।